आजदेखि हामी काउन्टिङको हिसाबले हो भनेदेखिलाई आज साँझदेखि हामीलाई थाहा छ तपाईँ जो यो अप्रिलको पास ओभरदेखि जुन समय सुरु भयो अप्रिल 8 तारिकबाट तपाईँ हामीसँग हुनुहुन्थ्यो भनेदेखिलाई तपाईँलाई एउटा कुरो थाहा छ हामीले काउन्ट गर्ने दिन र बाइबलमा काउन्ट हुने दिन अथवा यहुदीहरूले काउन्ट गर्ने दिन के छ फरक छ हामी दिन कहिलेदेखि काउन्ट गर्छौँ बिहानदेखि काउन्ट गर्छौँ तर यहुदीहरूले होइन यसलाई यो शब्दलाई मैले सच्याउन चाहे यहुदीलाई होइन यहुदीहरूले होइन तर कसले परमेश्वर आफैले दिनलाई कहिलेबाट काउन्ट गर्नुहुन्छ साँझबाट ल मदन पढिदेऊ त उत्पत्ति 1:5 के भनेको छ परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो साँझ पर्यो र बिहान भयो पहिलो दिन साँझ पर्यो र बिहान भयो परमेश्वरले साँझबाट दिनलाई गर्नुहुन्छ अनि यस हिसाबले भने दिनको 24 घन्टा चाहिँ घाम अस्ताएपछि सुरु हुन्छ जस्तो आज मैले भने आज 29 मे हो तर 29 मे कहिलेसम्म मात्र रहन्छ भरे बेलुकी जबसम्म साँझ पर्दैन अथवा घाम अस्ताउँदैन घाम अस्ताउने बित्तिकै 5, 5:30, 6 बजी कति बेला हुन्छ घाम अस्ताउने बित्तिकैदेखि भने साँझदेखि कुन दिन सुरु हुन्छ अर्को दिन सुरु हुन्छ त्यस हिसाबले भन्नु भने आज के बार हो फ्राइडे हो भरे साँझदेखि के दिन सुरु हुन्छ सबात सुरु हुन्छ सबात स्याटरडे सुरु हुन्छ विश्राम दिन सुरु हुन्छ र अस्ति हामीले महाविश्राम दिन को अघिल्लो दिन यशुप्रभुलाई गाडियो अनि यशुप्रभुलाई गाडिएपछि उहाँ हामीले हेर्यौं आइतबारको सुरुमा अघि बौरी उठ्नु भयो अनि बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभुले लेवी 23 अध्यायमा भनेको छ कि त्यो विश्राम दिन यानि कि त्यो स्याटरडेदेखि अब अर्को स्याटरडेसम्म 7 हप्तालाई काउन्ट गर्नु यानि कि आज बेलुकीसँग 49 दिन हुन्छ र आज सबात सुरु भयो भने भोलि बेलुका सबात सिद्धिन्छ शनिबारको र भोलि बेलुकादेखि आइतबार सुरु हुँदै गर्दाखेरि 50औं दिन चाहिँ आइतबार पर्छ भोलि साँझदेखि द्याट इज वाइ पेन्टिकोस्टे अथवा पेन्टिक पेन्टा भनेको चाहिँ 5050 भनेको पेन्टाकोस्ट अनि 50 दिन चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ 11 तारिक बेलुका अप्रिलबाट सुरु भएर अथवा 12 तारिक जब साँझ सुरु भयो अप्रिल 12 देखि तपाईँले 30 को बेलुकीसम्म गर्नुभयो भनेदेखिलाई ठ्याक्कै 49 दिन हुन्छ अनि 31औं दिन चाहिँ 50 दिन हुन्छ र पेन्टिकोस्ट भनेको जुन हामी आजबाट सुरु गर्दैछौँ इनफ्याक्ट आज बेलुकीबाट हामी प्रवेश गर्दैछौँ पेन्टिकोस्ट भनेको चाहिँ नम्बर 1 कुरा चाहिँ ग्रिकमा चाहिँ के भन्छ 50th भनेको 50th यानि कि 50 भनेको अनि यो चाहिँ यसलाई 3 नाम भन्छ द फिस्ट अफ पेन्टिकोस्ट द फिस्ट अफ विक्स भन्छ विक्स किन भन्यो हाउ मेनी विक्स 7 विक्स 7, 7, 49 प्लस सन्डे 50 त्यसले गर्दाखेरि मलाई कतिले प्रश्न गर्छ कहिले हो पेन्टिकोस्ट कहिले हो कम अन त्यति साह्रो तपाईँहरू प्यानिक पनि नहुनुहोस् जतिले मलाई सोध्दै हुनुहुन्थ्यो पेन्टिकोस्ट जहिले होस् म भन्छु एउटा इसाईको लागि पेन्टिकोस्ट एभ्री डे हो आमेन हामी यसलाई हेर्दै जान्छौँ हरेक दिन हामी पेन्टिकोस्टको फिस्टमा जुनुपर्ने हुन्छ अब फेरि यहाँ एउटा खतरा देख्दैछु है मैले म विशेष गरी यो टिचिङ सुन्ने हरेकलाई यो एउटा आज बिहानी म तपाईँलाई वर्न के गर्दैछु भन्दाखेरि नि अब फेरि हामी नि क्रिसमस नमान्ने गुड फ्राइडे नमान्ने हामी त कुनै के पासओभर मात्रै मान्ने हामी त पेन्टिकोस्ट यो फेरि खतरा हुँदैछ हामीले कुनै पनि कुरालाई नि लिगालिस्टिकली हेर्नु हुँदैन क्या जस्तो कतिले के भन्छ म 4 घन्टा प्रार्थना गर्छु प्रभुले त्यसो भन्नुभएको छैन प्रभुले त्यसो भन्नुभएको छैन एउटा लिगलिस्टिक नबनाऊ न हामी धर्म नबनाऊ न यसलाई फेरि अर्को एउटा परम्परा नबनाऊ अर्को एउटा रीतिरिवाज नबनाऊ 7 वटा चाडहरू नि हामीले एभ्री डे जिउनु पर्ने चाडहरू 7 वटा चाडहरू पहिलो चाड कुन चाहिँ हो द फिस्ट अफ पासओभर निस्तारको चाड निस्तारको चाड सँगसँगै 1 हप्ता भित्रमा हुने चाड के हो द फिस्ट अफ अनलिभन्ड ब्रेड यानि कि अखमेरी रोटीको चाड थियो भनेदेखिलाई त्यो सँगसँगै अन्त हुने चाड कुन चाहिँ हो फर्स्ट फ्रुटको पहिलो पल जब यशु प्रभु बौरी उठ्नु भयो
फर्स्ट फ्रुटमा हुनुभयो। हामीलाई पनि फर्स्ट फ्रुट भनेको छ बाइबलमा, वी आर अल्सो कल्ड द फर्स्ट फ्रुट। यसको बारेमा हामी हेर्न जानेछौँ भने यीशु प्रभु पौरी उठेको चाहिँ त्यो दिनमा मात्रै हो, सिद्धि हो नि त, सिद्धिएन त। हामीलाई यीशु प्रभुको पौरी उठेको शक्ति हरेक दिन चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? यस हिसाबले अन्ली वन ब्रेड, फर्स्ट फ्रुट, पास ओभर, यदि यीशु हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ भनेदेखिलाई वर्षमा एकचोटि निस्तार चाड मनाएर पुग्दैन। यो यो टिका लगाएको जस्तो होइन हो हजुर, दसैँमा टिका लगाएर लु तिमी फल्दै के अरे के भन्छ सन्तानले डाँडा काँडा ढाकुन् भनेर चाहिँ त्यो भनेको जस्तो होइन। निस्तार चाड हामीले हरेक दिन जिउनु पर्ने हुन्छ, किनकि हामीले हरेक दिन यीशु प्रभुको रगत चाहिन्छ। आमेन। तेस्रो फल, अब तेस्रो चाड, अब हामी चौथोमा प्रवेश गरेका छौँ कति हप्ता पछि? डोन्ट बी कन्फ्युज, कति हप्ता पछि? सात हप्ता पछि। द्याट इज वाई यो चाडलाई के पनि भन्छ अरे, द फिस्ट अफ विक्स पनि भनेर भन्छ। आरुध्य इमर्जिनेटर्सहरू भोलि काम लाग्छ है, तिमीलाई सोच्छ कतिवटा ठाउँहरूमा लेख्नु यो कुराहरूलाई। तिनवटा नाम छ यसको, द फिस्ट अफ पेन्टिकोस्ट, पेन्टिकोस्ट भनेको के अरे 50th, 50 दिन। कसरी हामीले बुझ्यौं, बौरी उठाएको दिनदेखि टक्कै गन्दाखेरि सन्डेसम्म कति हुन्छ? सात हप्ताको, सात सात 49 हुन्छ, 49 हुन्छ, प्लस सन्डे गर्दा कति भयो 50th। इज द क्लियर? एनी क्वेस्चन? केही छ प्रश्न छैन? ओके। अनि अर्को के पनि भन्छ, द फिस्ट अफ विक्स पनि भन्छ। विक्स किन भन्यो? किनभने ओके, विक्स किन भन्यो अहिले हामी लागि कहाँबाट पढ्यो थियो? लेवी 23 ओके, त्यहाँ भनेको छ नि होइन 15-17 जोडले पढ्दा छोरी। विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोल्याउने बालीको भित्ता ल्याएको दिनदेखि। विश्राम दिनको भोलिपल्ट भनेको सन्डेबाट, विश्राम दिन के बार हो? स्याटरडे हो अस्ति। विश्राम दिनको भोलिपल्ट भनेको अस्ति अप्रिलमा, पास ओभर, अन्ली वन, विश्राम दिन, भोलिपल्ट आइतबारदेखि सात विश्राम दिन तिमीहरूले गर्नु भनेको 7 days into 7 गर्दा कति भयो? 7×7=49 यानिकि 49। त्यहाँदेखि सातौं विश्राम दिनको भोलिपल्ट भनेपछि सन्डे। इज द्याट क्लियर? ओके। 50 दिन भयो, 7×7=49 प्लस सन्डे, भोलि बेलुकादेखि सन्डे सुरु हुन्छ 50। इज द क्लियर? ओके गुड। नेक्स्ट, नयाँ अन्न बलि चढाउनु, यो चाहिँ याद गर्नुपर्ने कुरा। अस्तिको याद गर है, अस्तिको फर्स्ट फ्रुट चाहिँ उनीहरूले जौको बाला ल्याउनु पर्थ्यो परमेश्वर, द फ्रुट अफ बार्ली ल्याउनु पर्थ्यो भने भोलिको अथवा पर्सि बिहान उनीहरूले चढाउनु पर्ने, हामीले चढाउनु पर्ने कुरा चाहिँ के थियो भन्दाखेरि, अब हामी त्यो गर्दैनौँ अहिले, गहुँको यो चाहिँ कटनी गर्ने बेला हो, यति बेला चाहिँ गहुँ पाकेको छ, विथ पाकेको छ, अब यो चाहिँ भित्राउने बेला हो, हार्भेस्टिङको कुरा। ओके, परमप्रभुको निम्ति पहिलो उब्जनी स्वरूप ती मसिनो पिठोका र खमीर मिलाएर पकाएका हुन्। के मिलाएर? खमीर मिलाएर। डोन्ट बी कन्फ्युज, अस्ति के थियो? सात दिन के थियो? अखमिरी थियो, सोडा अथवा खमिर हाल्न नमिल्ने रोटी थियो भने, अहिले बाइबलले भन्दैछ के हाल्नु फेरि? त हाउ मेनी लोभ्स? टु लोभ्स खमिर हाल्नु। फेरि पढाउँदा नानी लास्टको, तिमीहरूले आफ्नो घरदेखि एपाको 10 खण्डको 2 खण्डले बनाएको 2 डोल्याउने रोटी ल्याउनु, परमप्रभुको निम्ति पहिलो उब्जनी स्वरूप ती मसिनो पिठोका र खमीर मिलाएर पकाएका हुन्। के मिलाएर पकाएका हुन्? लिवन हालेर। हो, हिजो बेलुका मैले तिमीलाई भनेको थिएँ नि, पास ओभरमा प्रवेश गर्दै गर्दा सबैजना मान्छे के हुन्छ, एक्साइटेड हो, प्रभुको रगतले म छुटकारा हुँदैछु, म के रे एकदम होइन के हुँदैछु अरू भन न, छुटकारा हुँदैछु, म पवित्र हुँदैछु, म पकालिँदैछु, त्यसमा झन् सात दिनको अखमिरता, जीवनमा भएको पश्चातापहरू निकाल्यो, घर पनि सफा गर्यो, एभ्रिथिङ सफा गर्यो। तर आफ्टर 50 आफूलाई हेर्दै गर्दा मैले जो गर्दा अनेस्टली भन्दै कता कता आफ्नो जीवनमा खमिर भएको जस्तो, जुन खमिर चाहिँ पावलले के भनेको छ निकाल्नु भनेको छ नि, वचन त बिर्स्यो होला तिमीले पक्कै पनि, जहाँसम्म म स्योर छु। हो,
अब कतिले भन्छ नि हामी नयाँ नियममा पनि के अरे नयाँ न्यू टेस्टमेन्टमा चाड मनाइरहनु पर्छ. कम अन, चाड मनाउनु पर्दैन, मतलब हामीले अहिले गाउँ नै लानु पर्दैन, हाम्रोमा गाउँ छैन होला नि त. सहर बजारमा हुने कहाँबाट भेट्नु गाउँ, अब भैयाकोबाट किनेर ल्याएर दुई किलो गाउँ, त्यस्तो भनेको होइन प्रभुले. हामीसँग गाउँको उब्जनी छैन अरे नि त. तर पहिलो कोरिन्थी पाँचमा जब हामी हेर्छौँ नि, पहिलो कोरिन्थी पाँचमा जब हामी हेर्छौँ पावलले के भनेको छ त्यहाँनिर, त्यहाँनिर हेर त, पहिलो कोरिन्थी पाँचको पाँच र छ. यस, पहिलो कोरिन्थी पाँचको पाँचदेखि हामी हेर्नेछौँ. ओके, आमाले पढिदिनु हुनेछ. एकछिन एकछिन एकछिन, पहिलो पाँचको छदेखि हो. ओके, छदेखि ल, छदेखि हेर्नेछ, आमाले पढिदिनु हुनेछ. तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकति खमिरले जम्मै ढिकालाई खमिरी बनाइहाल्छ. तिमीलाई थाहा छैन, साथ पनि पढौँ त, पुरानो खमिरलाई निकाल, तिमीहरू बिना खमिरको भए जस्तै नयाँ ढिका बन, किनभने हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ जो ख्रिस्ट हुनुहुन्छ. अब नयाँ नियममा निस्तार चाड रहेछ कि रहेन रहेछ, हेलो, नयाँ नियममा निस्तार चाडको बारेमा बताएको छ कि छैन पावलले, भनेपछि हामीले यसलाई फलो गर्नुपर्छ कि पर्दैन. कतिले अहिले फेसबुकतिर लेख्दै हुनुहुन्छ अरे यो चाडहरू यहुदीहरूको कोनि के कोनि के, अरे लेबी 23 पढ्नुहोस् न, त्यहाँ परमप्रभुले लेबी के अरे यहुदीको चाड भन्नुभएको छैन, परमप्रभुले मेरो चाड भन्नुभएको, तिमीले परमप्रभुको चाड मनाउनु भन्नुभएको. अनि परमप्रभु चाहिँ यहुदीको मात्रै हो, परमप्रभु हाम्रो पनि परमप्रभु हो. अनि नयाँ नियममा पावलले भनेछ त अन्त, पावलले भनेछ त खमिर, अब त्यो रोटी नै खानु सात दिन खमिर नभएको भनेको, आफूलाई पो खमिर बिनाको रोटी बनाउनु भन्नुभएको छ त प्रभुले. आफूमा भएको घमण्ड, आफूमा भएको सबै प्रकारको दुष्टताको खमिर, प्रभु यीशुले स्वयं के भन्नुभयो, तिमीहरू सदुकी र फरिसीको केबाट बच्छ, खमिरबाट बच्छ, उनीहरूले देखावटी गर्छन् ती कुराबाट बच्छ भनिकन प्रभु आफैले भन्नुभयो. यस कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ फेरि के हेऱ्यौँ हामीले भन्दाखेरि, खमिर हालेको रोटी बनाउनु, वाट डज इट मिन, हामी यसलाई हेर्नेछौँ. अब अर्को वचन एउटा हामीसँग व्यवस्था 16 9 12 द बुक अफ डिटरोनोमी 16:9-12 आमाले पढ्दिनु हुन्छ. व्यवस्था 16:9-12 पाकेको बाली काट्न सुरु गरेको समयदेखि सात साता गर्न थाल्नु, परमप्रभु तिमीहरूका परमेश्वरको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्दो, फिस्ट अफ विक्स, परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहर भित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुरी र विधवाहरू सबैले परमप्रभु आफ्ना परमेश्वरको सामने आनन्द मनाउनु. याद राख तिमीहरू मिश्रमा कमारा कमारी थियो, यी विधिहरू होसियारीसँग पालन गर्नु. तिमीहरू मिश्रमा कमारा कमारी थियो भने आजको नयाँ नियमको मिश्र चाहिँ के हो त, पाप हो, पापले हामीलाई दास बनाएको थियो, तर परमप्रभुले तिमीलाई छुटकारा गराउनु, यस कारणले गर्दाखेरि तिमीले यो चाड मनाउनु भनिकन बाइबलले भनेको छ. ओके ओके, अब हामी पेन्टिकस्टको आजको अवस्थामा यसको अर्थ के हुन्छ त, इफ यु वान्ट टु गिभ अ टपिक टु दिस यु क्यान राइट प्रोफेटिक एस्पेक्ट अफ पेन्टिकस्ट, प्रोफेटिक एस्पेक्ट अफ पेन्टिकस्ट, पेन्टिकस्टको अगमबानीय अर्थ. अब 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 परमप्रभुले लेबी 23 र सबैले मलाई ध्यान दिने ल, लेबी 23 र व्यवस्था 16 हामीले अहिले बताउनु भएको कुराको अगमबानीय अर्थ चाहिँ के हो त, त्यो भन्नुभएको थियो. पुरानो नियम के थियो, नयाँ नियमको एउटा छाया थियो, नयाँ नियममा पुरा हुँदै आयो, राम्रो बुझाइ सब सबजना, सबैले पुरानो नियम भन त, ओके, पुरानो करार भन एउटा छाया थियो भन त, नयाँ करार शरीर भएर आयो. जस्तै पुरानो करारमा छाया को हुनुहुन्थ्यो, येशु ख्रिस्ट हुनुहुन्थ्यो, हरेक ठाउँमा पुरानो करारमा येशु ख्रिस्टलाई देखाइएको थियो. सुरुमै परमेश्वरले वचन बोल्नुभयो भने वचन को हुनुहुन्छ, येशु ख्रिस्ट हुनुहुन्छ. नयाँ नियममा त्यो वचन के भयो, देहधारी भयो, शरीरको रूपमा देखा पर्नु भयो. तिनवटा स्टेप छ यहाँ, यहाँनिर पुरानो करार,
नयाँ करारमा यीशु देखा पर्नु भयो। अब थर्ड स्टेप के छ भन्दाखेरि पवित्र आत्माको युग जब सुरु भयो देखिने रूपमा पेन्टिकोस्ट त्यहाँ पुरा भयो। कति अध्यायमा? प्रेरितको 2 अध्यायमा। पुरा कुरा बुझ्दैछ नि? यसरी पुरा हुँदैछ। अब हामी हेर्दैछौ पेन्टिकोस्टमा परमप्रभुले भन्नुभएको कुरा चाहिँ अगमानीय रूपमा कसरी पूरा भयो त भन्दाखेरि एउटा कुरा हामीले बुझ्नुपर्छ, परमेश्वरको चाड। सबले भन्न, परमेश्वरको चाड। एभ्रीवन से गॉड्स फेस्टिवल। परमेश्वरको चाड चाहिँ नि खानु, मोजमस्ती गर्नु, माट्नु भनेको होइन, सेलरोटी पोल्नु नराम्रो कुरा होइन, आलुदम पकाउनु, सुँगुरको मासु खानु, पार्टी खानु भनेको त्यो चाहिँ हाम्रो क्रिसमसमा हुन्छ। खानु त खानालाई क्रिसमस किन चाहियो अन्त? हरेक दिन खाँदा हुन्छ त अन्त। अलराइट, ओके। परमेश्वरको फेस्टिभल भनेको चाहिँ नि के हो त? वाट इज गॉड्स फेस्टिभल? एउटा सेन्टेन्समा लेख्नु पर्यो भने यु क्यान राइट टाइम टेबल फर ह्युमन हिस्ट्री। मानव इतिहासको एउटा टाइम टेबल हो, यसलाई परमेश्वरले पालन गर्नुहुन्छ। रिमेम्बर, गॉड्स फेस्टिभल इज इक्वल टु, गॉड्स फेस्टिभल्स इज इक्वल टु टाइम टेबल फर ह्युमन के अरे ह्युमन हिस्ट्री। कम अन, टाइम टेबल फर ह्युमन हिस्ट्री। मान्छेको इतिहासको लागि परमेश्वरले राखिदिनु भएको एउटा समयको तालिका हो यो। अनि परमप्रभुले जहिले पनि, लिसन टु दिस, परमप्रभुले नि ए आज मे 1 तारिक रहेछ, आज त मङ्गलबार रहेछ, कडा बार हो भनेर परमप्रभुले हेर्नुहुन्न हेर्नुहुन्न उहाँले फेस्टिभल अनुसार डिसिजन गर्नुहुन्छ। एभ्री कुरा नि परमप्रभुले फेस्टिभल अनुसार डिसिजन गर्नुहुन्छ। उहाँको टाइम टेबल थियो, उहाँले संसारलाई हेर्दा नि उहाँले संसारसँग डिल गर्ने एउटा तरिका राख्नु भएको छ, त्यो चाहिँ उहाँको चाड हो। अनि येशु प्रभुको जन्म चाहिँ चाड होइन, किनकि बाइबलमा कहीँ पनि लेखेको छैन मेरो जन्मको सम्झना गर भन्नु होइन। प्रभुले बरु के चाहिँ भन्नुभयो, मेरो के को सम्झना गर, मृत्युको चाहिँ सम्झना गर, पासओभरबाट सुरु गर भन्नुभयो। सम्झना, पासओभर हुँदै हुँदै अनलिभन्ड, अनलिभन्ड हुँदाहुँदै फर्स्ट फ्रुट, फर्स्ट फ्रुट हुँदाहुँदै अब हामी केमा आयौँ? कति हप्ता पछि अरे हजुर? 7 हप्ता पछि हामी केमा आयौँ? पेन्टिकोस्ट। अब ब्रेक छ बिचमा ब्रेक। अहिले म हिब्रु क्यालेन्डरहरूमा जान चाहदिनँ, यसको आइडिया छ मलाई तर म कन्फ्युज पार्न चाहदिनँ तिमीलाई। अब मेमा आइपुग्यौँ, अब जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरमा फेरि तिनवटा चाड सँगै आउँछ। के? द फिस्ट अफ ट्रम्पेट, त्यहाँपछिबाट द फिस्ट अफ एटोनमेन्ट। हेलो साथीहरू, द फिस्ट अफ एटोनमेन्ट, त्यहाँदेखि मात्रै द फिस्ट अफ टेबरनेकल्स, यानि कि तुरैको चाड, रोससन्ना, हेड अफ द इयर, नयाँ साल सुरु हुन्छ हिब्रूको, त्यहाँदेखि बिचमा फिस्ट अफ एटोनमेन्ट भनेको प्रायश्चितको चाड, एन्ड देन थर्डमा लास्टमा के आउँछ, द फिस्ट अफ टेबरनेकल्स, यानि कि जुप्रवास, यानि कि छाप्रवासको चाड। हामी यसलाई निरन्तर हेर्ने छौँ। नयाँ कुरा सिक्दैछ आज? नयाँ कुरा सिक्दैछ? के अल्छी लाग्दैछ हौ? छैन, ओके। अलिक साह्रै पर्छ सबलाई सोध्छु म लाइफ टाइम एउटा क्वेसन, सजिलो तरिकामा बताएको छु। वाट आर गॉड्स फेस्टिभल्स? टाइम टेबल फर ह्युमन हिस्ट्री, ओके। परमप्रभुको चाडको अर्थ के हो नेपालीमा? मानव इतिहासको लागि परमेश्वरको समय तालिका। नेपालीमा लेख्ने लेखिहाल्नुहोस् ल, परमप्रभुको चाड के हो रे? मानव इतिहासको निम्ति परमप्रभुको समय तालिका। मानव इतिहास कतिवटा खण्डमा बाँडिन्छ? समय कति खण्डमा बाँडिएको छ? तीन खण्डमा बाँडिएको छैन समय? काल काल काल, ए मलाई थाहा थियो नि, मलाई चाहिँ टेन्स। कतिवटा खण्डमा बाँडिएको छ हौ समय? थ्री, के? पास्ट, प्रेजेन्ट, फ्युचर। नेपालीमा भन्यो भने भूतकाल, वर्तमानकाल, भविष्य होइन भविष्यत, भविष्यतकाल। थाहा थियो यो कुरा? अब अझै एउटा जोड्यो भने चाहिँ बुढेसकाल हुन्छ अरे, त्यो बेग्लै हो।
सो तर बुढेसकालको पनि त्यही हुन्छ, भूत वर्तमान र भविष्य। अब अझै अर्को काल जोडिँदैछ संसारमा, अनिकाल। अब अहिले यो कोरोनाले गर्दाखेरि अब अनिकाल सुरु भइरहेको छ, हो त्यतातिर जाँदैनौ। परमेश्वर सुन, परमेश्वरले भूतकालमा काम गर्नुभयो, इतिहासमा काम गर्नुभयो, पुरानो इतिहासमा उहाँले चाडलाई आधार मानेर काम गर्नुभयो, जहिले पनि उहाँले वर्तमानमा काम गर्नुहुन्छ, के को आधारमा, चाडकै आधारमा, भविष्यमा काम गर्नुहुन्छ, चाडकै आधार, अर्को टाइम छैन उहाँको। परमेश्वरकोमा घडी छैन, स्वर्गमा घडी छैन, हाम्रो पनि यहाँ घडी छ त, दुई घन्टामा त सेवा हुनु हुँदैन, साह्रो पर्न थालिहाल्छ। चर्च ऊ 11 बजी आएन भने पनि छुट्टी चाहिँ कति बजी हुनु हुनुपर्छ, 1 बजी नै हुनुपर्छ, हो। एनिवे, वाट आर गॉड्स फेस्टिवल्स, टाइम टेबल फर ह्युमन हिस्ट्री, मानव इतिहासको निम्ति परमप्रभुको समय तालिका। अलराइट, ओके। न्यू ग्रेन अफरिङ, कहाँ हेरेको थियौँ अघि हामीले, नयाँ फल व्यवस्थामा कि लेबीमा, होल एलिन पढौँ त फेरि, लेबी 23 अध्यायको कतिमा थियो, 15, 16, 17 यो वचन बुझ्नै पर्छ है, होइन भने फेरि पेन्टिकस्ट। हाम्रो रोहित दाजुले भनेको त हामी त प्लेन्टी कुस्ती हो नि भन्थ्यो अरे, प्लेन्टी कुस्ती हुनु अरे पुरा, यो प्लेन्टी कुस्ती होइन है, यो पेन्टी कस्ट हो, कमन पढ त 15 देखि नयाँ अन्न बलि चढाउने। यो अन्न के को थियो रे, भातै मात्र खानेलाई के था, यो अन्न के को थियो रे, गहुँको। यति बेला इजरायलमा के पाकेको छ, गहुँ पाकेको छ। अब यसरी त बुझ्छ होला भाइ, हौ त्यो पाकेको गहुँ चाहिँ परमप्रभुलाई धन्यवाद तपाईँले फलाइदिनु भयो भनेर आउनु पर्ने। न्यू ग्रेन अफरिङ, न्यू ग्रेन अफरिङ, नयाँ अन्न बलि। हजुर कसो अरे, नयाँ अन्न बलि। अब यसको प्रोफिटिक अर्थ के हुन्छ त नयाँ नियममा, हजुर यसले के हुन्छ, अस्ति नोट टाइप गर्दाखेरि थाहा भएन तिमीलाई, तिमीले टाइप गरेको छोरी हो। न्यू ग्रेन अफरिङ, यसको अर्थ बुझ्ने हो, गन्ने भन्ने बुझ्यो होइन, 7 दिन 7 हप्ता गन्नु, 49 दिन 50 दिन बुझ्यो होइन हजुर, तिमीहरूलाई त एकचोटि अब रेकर्डिङ सुन्दा घरि घरि रिपिट गरेर सुन्दा पनि भयो। ओके, न्यू ग्रेन अफरिङ बुझ्यो, काउन्टिङ बुझ्यो तिमीले, कसरी 59 डेज 50 डेज हुँदैछ भन्ने कुरा बुझ्यो, आमाले बुझ्यो, ओके गुड, ओके ल ठिक छ, ठुला धन्यवाद, विश्वासले बुझ्यो, बुझ्यो होला सर, ओके ल। अब हामी न्यू ग्रेन अफरिङको कुन चाहिँ मिनिङलाई हेर्दैछौँ, आजको प्रोफेटिक मिनिङलाई। अघि नै हामीले हेरिसक्यो, चाड भनेको परमप्रभुको के हो, समय एउटा तालिका हो, हेलो अरू दिया, परमेश्वरको टाइम टेबल हो, हो ओके, भनौँ तिमीले मोबाइलमा टाइप गरेको, सो टिडियस, यु क्यान राइट इट बेटर न। एनिवे, न्यू ग्रेन अफरिङ, लेबी 23:16 अनुसार परमप्रभुले भन्नुभयो तिमीले नयाँ अन्नको के ल्याउनु, भेटी ल्याउनु। अब हामीले गहुँ बोकेर जानु चर्चमा, छैन त गाउँ, कहिलेदेखि ढुसी परेको गाउँ होला त्यो दोकानमा, त्यो त्यो बोकेर जानु नो, हो यसको हो नि। नयाँ नियमको अर्थ चाहिँ के थाहा छ, मैले भने यो जम्मै पेन्टिकस्ट चाहिँ लिटरली नयाँ नियममा कतिमा आएर पुरा भयो, प्रेरित 2 अध्याय, ठिक छ, प्रेरित 2 त हामीले याद छ नि त, हौ के छ त्यहाँनिर, माछा मारेको घटना छ होइन प्रेरित 2 के त, बाइबल थाहा नहुँदा चाहिँ हो त्यस्तो हुन्छ है नानीहरू, मेन मेन घटना त थाहा हुनु पर्यो नि। एक दिन एकजना पास्टरको वचन बोल्नु निस्किएछ अरे, बाइबल पढेको पनि छैन, प्रार्थना गरेको पनि छैन, वचनको बेला आइगयो अरे, अगाडि गएर के भन्नु न, विश्वासीहरू
आज म तपाईँलाई पत्रुसको कथा भन्छु, थाहा छ? एक दिन पत्रुस जाल लिएर गएछ अरे, अब त्यो बुढोले अब तुक्छ होइन, अब जाल लिएर गएछ अरे, जाल झ्वाम्मै खोलामा हालेछ अरे विश्वासीहरू, त्यो जालमा यति माछा परेछ अरे, यति बिघ्ना माछा परेछ अरे, त्यहाँदेखि चाहिँ अब पत्रुसले तानेछ अरे तानेछ अरे, त्यहाँदेखि माछा जहाजमा हाल्दै थिएछ अरे कि, त्यति बेला थाहा छ कुन चाहिँ माछा परे तपाईँलाई थाहा छ भने कि विश्वासीले असला होइन कत्ले प्रभुले आशिष दिन भन्दाखेरि गएर क्या त लास्टको वचन त त्यतिमै एन्ड भएछ अरे, असला हो कि कत्लेमै भएछ अरे। धेरैजनाको आत्मिक जीवन पनि असला र कत्लेमै बसिरहेको हुन्छ। सो मेन घटना थाहा पाउनुपर्छ, प्रेरित दुई अध्यायमा के घटना छ हो, पवित्र आत्मा आउनु भएको कुन दिन, पेन्टिकोस्ट। वर्षौं अगाडि नै लेवीको किताबमा परमेश्वरले लेख्नु भएको प्रस्थानको बाह्र अध्यायमा परमप्रभुले राख्नु भएको निस्तार चाडको ठ्याक्कै टाइम चाहिँ नि येशु प्रभुको मृत्युमा आएर मिल्न जाँदैछ। आमेन। येशु प्रभु निस्तार चाडमा मर्नु भयो, येशु प्रभु अनलिबर्न हुनुभयो, उहाँ फर्स्ट फ्रुट हुनुभयो। त्यस पछाडि उहाँ कति दिन संसारमा बस्नुभयो त्यो त थाहा होला नि, खै म थिइनँ के थाहा होला सर तिमीहरू त कति दिन, 40 दिन बस्नुभयो। त्यस पछाडि येशु प्रभुले जाँदै गर्दा के भन्नुभयो, तिमीहरू कतै नजाऊ तर कहाँ बस्छ, कहाँ बस, यही बस, मुन्टरमा गएर बस भन्नुभयो। अहिले चाहिँ प्रभुले त्यसै भन्नु भएको छ आमा, तर प्रभुले के भन्नुभयो, कहाँ गएर बस, यरुसलेममा गएर बस। अनि उनीहरू कति दिन बसे, कति दिन पर्खे, 10 दिन, कति भयो 40 र 10 50, अनि 50वाँ दिन पेन्टिकोस्ट भयो, पवित्र। त्यो दिन चाहिँ पवित्र आत्मा शक्तिशाली रूपमा आउनु भयो। यस्तै एउटा घटना चाहिँ मुसाको टाइममा भएको थियो, मुसा 40 दिन 40 रात सिने पर्व मनाउँदाखेरि पवित्र आत्मा थियो, त्यति बेला पनि आगोको रूपमा देखा पर्न भएको, द्याट वाज द बाप्टिजम अफ द होली स्पिरिट। त्यहाँनिर लाल समुद्र पानीको बत्तिसमा थियो, सिने पर्वत पवित्र आत्माको बत्तिसमा थियो यात्रा। हरेक हरेक विश्वासी नि सन्डे एक दिन, आज त पेन्टिकोस्ट दिन हो, पवित्र आत्मा आउनु भएको थियो इतिहासमा, होइन पवित्र आत्मा आज पनि आउनुहुन्छ। हरेक व्यक्तिको एउटा आत्मिक यात्रा के हो भने नि, ऊ येशु प्रभुको रगतले छुटकारा पाएर ऊ पासओभर हुनुपर्छ, ऊ अनलिबर्न्ड हुनुपर्छ, उसको जुनबाट सबै आधारमा निस्किनुपर्छ, ऊ पहिलो फ्रुट भएर परमप्रभुको लागि आउनुपर्छ, त्यसदेखि पेन्टिकोस्टमा पवित्र आत्माको शक्तिले भरिएर ऊ अगाडि बढ्नुपर्ने हुन्छ। दिस इज स्पिरिचुअल जर्नी आर यु देयर। म विश्वास गर्छु मैले बुझाउनमा सफल हुँदैछु, मैले चाहिँ बुझेँ अनि म त्यसरी जिउँछु। मैले चाडको बारेमा के पनि नबुझ्दाखेरि पनि आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि यति चाहिँ बुझेको थिएँ, ईश्वरको रगतले म छुटकारा हुनुपर्छ, मेरो जुनबाट घमण्ड हटाउनुपर्छ, म पवित्र आत्माले भरिनुपर्छ, त्यहाँदेखि अगाडि भन्नु, त्योभन्दा बेसी के पनि थाहा थिएन मलाई, तर आज त टेक्निकल एस्पेक्ट पनि थाहा हुँदैछ। सो प्रेरितको दुई अध्यायमा नि त्यो 500 जना व्यक्ति, रोटी खाने त 5000 भन्दा बेसी थिए, खानेहरू ढ्याउ गरेर गइहाले, तर रकाहरू लास्टमा त्यही रोटी खानेहरूले प्रभुले क्रुसमा चढाउ पनि भने होइन, अनि त्यति गरिसकेपछि लास्टमा प्रभु बौरी उठेपछि जैतुनको डाँडामा कतिजना मान्छे थिए भन्ने कुरा तिमीलाई थाहा छैन भन्ने मलाई थाहा छ, कतिजना थिए मान्छे त्यहाँनिर, 500, कसले भन्यो यसले हो, यसले सुनेको थिएँ नि मैले प्रचार गरेको, गुड, 500 जना मान्छे थियो, 500 जनालाई प्रभुले भन्नुभएको थियो, कमसेकम 5000को दशांश त पुगेको थिएछ है त्यहाँनिर, प्रभुलाई धन्यवाद होस्, दशांश पनि घटेर त लास्टमा कम्ती अंश भएको छ, कतिजना भयो त्यहाँदेखि 120, 120 जना मानिस गएर यरुसलेममा अप्पर रुममा भेला भयो नि, अप्पर रुम मरियमको घरमा। याद गर्नुपर्ने कुरा, परमेश्वरका सेवा कसैले पनि घरबाट सुरु हुन्छ, ठुल्ठुलो चर्चबाट, ठुल्ठुलो संस्थाबाट, ठुल्ठुलो भिडबाट परमेश्वरको, त्यहाँ त खानेहरू मात्रै हो, यसो चङ्गाई माग्नेहरू, यसो त्यहाँदेखि गवाई, फेरि हाम्रो अहिले गवाई चाहिँ साह्रै, हाम्रो रोहित दाजुले भन्नुहुन्छ नि गवाई चाहिँ कसरी भन्छ अरे, हाम्रो फोक्सोमे लिभर जन्डिस वा था प्रभुले जङ्गाई किया भनेर भन्छ अरे, क्या फोक्सोमा पो लिभर जन्डिस हुने रहेछ, हो त्यस्तो खालको गवाई चाहिन्छ हामीलाई, नराम्रो त होइन, प्रभुले जङ्गाई पक्कै गर्नुहुन्छ, तर त्यो 5 बेसी अत्ता लिएर नि, हो त्यो 5000 मात्र होइन, मेरो क्यालकुलेसन कति छ कम्तीमा, 20000 मान्छे थियो रोटी खाने, पुरुष 5000 थियो, तिनीहरूलाई चङ्गाई चाहिएको थियो, प्रभुले चङ्गाई दिनुभयो,
परमेश्वरको राज्यको कुरा सिकाउँदै सिकाइदिनु भयो, तर सबैले फलो गरेन। 500 पनि घटेर 120 भने 120 चाहिँ अप्पर रुममा गयो मरियमको घरमा, जहाँनिर यसको अब बेग्लै एस्पेक्ट आज मैले छुन भ्याउँदिनँ, मेरो समय गइसक्यो, भोलि पर्सि हामी हेरौँला। मरियमको घरमा 120 चाहिँ भेला भएर 10 बसेको थिएन, 10 दे वर वेटिङ फर 50 पुर्याउनु थियो नि त परमेश्वरको टाइम टेबल। यसो प्रभु मरेकोदेखि बौरी उठेर म संसारमा बसेको छु, 40 भइसकेको थियो, साताहरू मिलाउनु पर्थ्यो 50 पेन्टी कस्टको दिन जब अन्न भित्राउनु पर्थ्यो, त्यति बेला चाहिँ नि 120 जुन अप्पर रुममा बसेको थियो नि, नयाँ नियमको प्रोफेटिक अर्थ चाहिँ यिनीहरू चाहिँ न्यू ग्रेन अफरिङ थियो परमेश्वरको लागि, नयाँ अन्नको बलि चाहिँ यिनीहरू थियो, न्यू ग्रेन अफर नयाँ हो नि त यिनीहरू, कुरा बुझ्यो, न्यू ग्रेन अफरिङ बुझ्यो। अब व्यवस्था यसरी पुरा हुन्छ नयाँ नियममा नानीहरू, यसरी व्यवस्था पुरा हुन्छ। त्यही भएर स्त्रीपट्टि भनौँ, म व्यवस्था रद्द गर्न होइन तर त्यसलाई के गर्न आएको, पुरा गर्न। अब अहिले त हामीले व्यवस्थाको कुरा गरेकै विश्वासले सारा परिहाल्छ, कि व्यवस्थामा कडा कुरा छ नि त, हो वृद्धि कुरा बुझ्दैछ, अलिअलि बुझ्यो होला है, व्यवस्था पुरा भयो, न्यू ग्रेन अफरिङ को थियो अरे अप्पर रुममा भएको 120 मानिसहरू। आजको दिन न्यू ग्रेन अफरिङ को हो, तिमी र म, आमेन, हामी हौ प्रभुको लागि, यो पेन्टिकस्टमा आफूलाई नयाँ गर्नुपर्ने हुन्छ। अनि हामी सरस्वती हेर्दै गर्दा मेरो समयले साथ दियो भने म खमिर भएको रोटीसम्म पुर्याउँ भनेको, मेरोमा अझै पनि पोइन्ट्सहरू छ याद गर्नुपर्ने कुरा। पेन्टिकस्टले नि जहिले पनि दुईटा कुरालाई गर्छ, पावर एन्ड द प्राइस। पावर को कसलाई मनपर्छ, शक्ति, पावर मनपर्ने को छ, शक्तिशाली हुनु, पावरफुल हुनु मन पर्दैन, तर पावरको लागि जहिले पनि वी हेभ टु पे द प्राइस। पावरको लागि प्राइस पे गर्नुपर्ने हो। सो रिमेम्बर, पी फर पेन्टिकस्ट, पी फर पावर, पी फर प्राइस, पिपिपी पिपिपी सबले भन, पेन्टिकस्ट इज इक्वल टु पावर इज इक्वल टु प्राइस। के प्राइस पे गर्नु पर्थ्यो उनीहरूले, प्रोले भन्नुभयो प्रेत 1:8 तिमीहरू पर्खेर बस्छ कति दिन, फेरि बिर्स्यो कति दिन, 10 40 त पुरा भइसकेको थियो, उहाँ 10 बस्छ, तिमीहरूलाई म के पठाउनेछु, पवित्र आत्मा व्यक्तिको रूपमा आउनुहुनेछ, शक्तिको रूपमा होइन, पहिला पवित्र आत्मा आउनुहुनेछ एज अ पर्सन, त्यसपछि तिमीले के पाउँछौ, शक्ति पाउँछौ। उहाँले पवित्र आत्मा पाउँछौ भन्नुभएन है, धेरैले यसलाई यसरी बुझ्छ, मैले पवित्र आत्मा पाएँ नि, पवित्र आत्मा हराउनु भएको थियो र पाउनु होइन, पवित्र आत्मा त्यो दिन चाहिँ शक्तिशाली रूपमा आउनु भयो, त्यसपछि उनीहरूले पाएको चाहिँ के हो, शक्ति हो। हेलो, बुझेन कुरा, जस्तै म तिम्रो घरमा आएँ, तिमीले मलाई पाएको हो, मैले एक पक्का बिस्कुट दिएँ हो, त्यो बिस्कुट चाहिँ पाएको हो तिमीले, मैले सन्तोष सर पाएँ नि भने त अप्ठ्यारो हुन्थ्यो त, सबले मलाई पाएन त, फेरि त्यतातिर नजाउँ हामी, त्यसको अर्को लेभल छ, त्यही भएर टु बी फिल्ड भन्ने कुरा पछिको कुरा छ। हेलो, त्यो दिन पवित्र आत्मा पाएको होइन, पवित्र आत्मा आउनु भएको चाहिँ हो, अनि पवित्र आत्माले दिनुभएको चाहिँ उनीहरूले के रहेछ, एउटा शक्तिमा त्यो ड्युनामिस, ड्युनामिस दिनुभएको भने शक्ति दिनुभएको, एउटा डाइनामाइट दिनुभएको, ब्राङ्गमाइट पड्किनको लागि, डाइनामाइट ड्युनामिस भनेको चाहिँ डाइनामाइट हो, डाइनामाइट भनेको चाहिँ पड्किने, फोटो भन्नुभयो तिमीले शक्ति पाउनेछौ, अनि तर त्यो शक्तिको लागि चाहिँ तिमीले प्राइस पे गर्नुपर्छ, यु विल विटनेस, फोटो के भन्नु भन्दाखेरि पवित्र आत्मा आउनुहुनेछ, त्यस पछाडि तिमीहरूले शक्ति पाउनेछौ, र तिमीहरू मेरो निम्ति के हुनेछौ, हजुर गवाही, विटनेस हुनेछौ। अनि जुन शब्द यहाँ ग्रिकमा चलाएको छ त्यो विटनेसको अर्थ चाहिँ के अरे, यु विल बी माई मार्टर, यस, तिमीहरू मेरो निम्ति शहीद हुनुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ, दुःख पाउनुपर्ने हुन्छ, हामी चाहिँ शक्ति पाउने छौँ, हामी गवाई हुनेछौँ भनेको चाहिँ चर्चमा उभिएर गवाई भन्नु, मलाई आज प्रभुले सपना दिनुभयो, मेरो गवाई यस्तो छ, त्यो होइन,
त्यो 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 गवाई होइन, हाम्रो गवाई त सानो भएको छ अहिले। मैले आज सपनामा बोका देखेँ, तिन दिन लगातार भइसक्यो मैले खसी र बोका मात्रै देख्दैछु भने एउटा बोजूले गवाई पास्टर बोले यसको अर्थ खोलिदिनु पर्यो भनेर पास्टर बोले के भन्नु अरे अर्थै नआएर बोजू तपाईँले देख्नु भएको थियो बोकाको चारवटा खुट्टा चाहिँ म तिमी अर्को सर लुकाइन्न हो पास्टर भाउ टाउको टाउको चाहिँ प्रेतको किताब हो भनेर लास्टमा के भन्नु अब अर्थै छैन त्यसको त्यो होइन गवाई प्रभुले मिराकल गर्नुभयो हामी त्यसलाई गवाई भन्छौँ नराम्रो होइन म अस्पतालमा थिएँ मलाई प्रभुले आउनु भयो सेतो लुगा लाउनु भएको थियो प्रभुले मलाई छुनु भयो गुड तर गवाई त्यहाँ सिद्धिँदैन मेरो प्रियहरू त्यो प्रभुले गर्नुभएको मिराकल हो गवाई हुनु भनेको चाहिँ नि मूल्य चुकाउनु बिकज पेन्टिकोस्ट पावर कमन कमन से पेन्टिकोस्ट पावर प्राइस मूल्य छ मूल्य छ सबै मर्नुपर्छ भनेको त होइन हामी तर हामीले के कुरालाई मार्नुपर्ने हुन्छ बलिदान गर्नुपर्छ किनकि पेन्टिकोस्ट बिगिन्स विथ अफरिङ पेन्टिकोस्ट चाहिँ भेटीबाटै सुरु हुन्छ नयाँ अन्नको रूपमा नयाँ नियमको नयाँ अन्न को अरे म यो गहुँ भन त गहुँमै हो ढुसी परेको गहुँ होइन फ्रेस गहुँ प्रभुको लागि बोरामा राखेर खुट्टाले कुल्चेर राखेको गहुँ होइन हामी चाहिँ प्रभुको लागि फ्रेस गहुँ हो फ्रेस विट हामी प्रभुले त्यो चाहनुहुन्छ अफरिङ तिमीहरू मार्टर हुनेछौ तिमीहरू विटनेस हुनेछौ भनेको चाहिँ तिमीहरू सहीद हुनु पर्ने हुन्छ प्रेरित एकको आठ चाहिँ कहाँ पुरा भयो अरे प्रेरित मेरो श्रीमतीले याद छ प्रेरित आठको एकमा सुरु भयो जब सावलहरू आएर ढङ्की ढङ मार्नु थाल्यो कुट्नु थाल्यो तित्तर बित्तर भयो नि तब पो प्रेरित एकको आठ सुरु भयो त आठको एकमा पुरा भएको छ है बाइबल चेक गर्नुहोस् ल सबजनाले अहिले होइन तपाईँको पर्सनल स्टडीमा प्रेरित एकको आठ सबैले भन्नु प्रेरित एकको आठ आठको एक पर लक्कै पल्टेको छ एकको आठ आम्मै मैले पहिला त्यस्तै बुझ्थेँ पवित्र आत्मा आउनुहुन्छ त्यसले शक्ति पाउँछ आमा त्यहाँदेखि त म त शक्तिम्यान हुने भएर चाहिँ मान्छे गणाउँदै हिँड्छु भन्ने हुन्थ्यो कि नो दुःख पुटाउनु पर्ने रहेछ त मूल्य पो चुकाउनु पर्ने रहेछ त रुनु पो पर्ने रहेछ त गवाई हुनु भनेको त चोट पो खानु पर्ने रहेछ त